हे मलाई पनि भन्न एलाको भन्न एलाको चस्मा लाएर क्या हिरो भएको माया पानको पात। आज भोलिको जमानामा त्यस्तो अब बाहुन छेत्री दलित भन्ने चाहिँ छैन, तर पनि पहिलेदेखि आएको संस्कार चलिआएको रीतिरिवाज बुवा आमाको मन राख्नलाई चाहिँ मैले बाहुनको छोरासँग नै बिहे गर्नुपर्छ त्यो बाध्यता। सम्पूर्ण दर्शक मानवहरूमा द ठुल्दाई सो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र म तपाईँहरूकै ठुल्दाई गजेन्द्रजी मगर बोलिराखेको छु। आज अलि स्पेसल भिडियो बनाउनु लागेको छु मैले, किनभने आज चर्चित गायिका एउटा रुकुमकी एउटा दोरी क्विन भनेर चिनिने उर्मिला गौतम मेरो सामु उभिराख्नु भएको छ, तपाईँ देखिराख्नु भएको छ र उहाँसँग अलिकति छोटो कुराकानी गर्न गइराखेको छु। र अहिले म रुकुमकी दोरी क्विन भनेर चिनिने उर्मिला गौतमलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ उर्मिलाजी तपाईँलाई द ठुल्दाई सोमा। धन्यवाद, धेरै धेरै धन्यवाद। मैले पनि तपाईँको दोहोरी आफै रेकर्ड गरेर आफ्नो युट्युब च्यानलमा पनि अपलोड गरेको छु होइन, हजुर। र तपाईँको दोहोरी मैले प्रत्यक्ष एकदम प्रत्यक्षदर्शी भएर चाहिँ तपाईँको चाहिँ दोहोरी हेरेको छु सुनेको छु होइन, र मलाई के लाग्छ भने मलाई पनि तपाईँको यो टुक्का हान्ने जो क्षमता छ एकदमै यो मलाई मनपर्छ होइन, यो क्षमता तपाईँले कहाँबाट आएको होला, तपाईँ प्र्याक्टिस गरेर भए हो कि यो जनजातको यो चाहिँ क्षमता हो, तपाईँ यो खुलाइदिनुहोस् दर्शकलाई। होइन, यो दोरीमा जुन टुक्का हान्ने कुरा चाहिँ मैले कुनै ट्रेनिङ लिएर पनि होइन, कसैले मलाई मास्टर बनेर सिकाएको पनि होइन, र मैले यो दोहोरी गाउने चाहिँ सानैदेखि अलिअलि गाउँदै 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 जाँदाखेरि चाहिँ आफै मनबाट मैले कुनै ट्रेनिङ नलिएरै आफ से आफ गीत गाउने कला नै भनौँ या त दोहोरी गाउने कला आएको हो। अहिले म उहाँसँग दोहोरी गाउन त सक्दैन होइन, उहाँको एकदमै मेन प्रतिभा भनेको दोहोरी गाउने हो होइन, टुक्का हान्ने हो। अहिले उहाँसँग चाहिँ त्यसको लागि त्यसको त्यो देखाउनलाई एकजना दोहोरी एकदमै उचाइयो होइन, दोहोरी गाउने केटो त्यो अहिले छैन, त्यसैले म उहाँलाई चाहिँ अलिकति सानो एक दुईवटा टुक्का गीत पनि गाउन लगाउने छु र अरू फेरि कुरा पछि भन्नेछु। उर्मिलाजी तपाईँले चाहिँ छोटो टुक्का चाहिँ गाइदिनु पर्ने हो तपाईँले। समयले छुटायो के गरौँ आज हामीलाई टाढा टाढा पार्यो, समयले सधैँ नै बल गर्यो अझै त्यसमा, भाग्यले छल गर्यो कर्मै खोटी भाग्यले नै हार्यो, समयले छुटायो के गरौँ आज हामीलाई टाढा टाढा पार्यो। धन्यवाद धन्यवाद उर्मिलाजी। तपाईँले त्यो दोरी हान्ने जो टुक्का हान्ने जो क्षमता छ होइन तपाईँसँग, त्यो क्षमता अहिले देखाउनु मिल्छ कसैसँग? म त तपाईँसँग गाउन सक्दिनँ होइन, एउटा दुईवटा टुक्का मलाई तपाईँको प्रतिस्पर्धी सम्झेर चाहिँ एउटा दुईवटा टुक्का हानिदिनुहोस् न त, यसो दर्शक साथीहरूलाई पनि यसो सुनाऊ तपाईँको चाहिँ होइन के हान्न सक्नुहुन्छ अहिले, मलाई यसो हेरेर कस्तो के आउँछ तपाईँको मनमा। त्यस्तो खालको टुक्का ठिकै छ, अब भनिहाल्नुभयो कसैसँग दोहोरी गाउनु पऱ्यो भने चाहिँ मानम मेरो प्रतिस्पर्धी तपाईँ हुनुहुन्छ र तपाईँसँग मैले दोहोरी गाउँदै गर्दा म सुरुवातीमा चाहिँ के भन्छु त्यो अब सुन्नुहोस् ल। मलाई एकदम प्रत्यक्ष हेरेर चाहिँ मलाई तपाईँको प्रतिस्पर्धी एउटा दोहोरी कम्पिटिसन गरिराख्नु भएको छ होइन, त्यही सम्झेर चाहिँ एउटा टुक्का दह्रो खालको कडा खालको टुक्का दिनुहोस् न त। हे मलाई पनि भन्न एलाको भन्न एलाको चस्मा लाएर क्या हिरो भएको माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसालाला भनेर मैले विषय मात्रै होइन मलाई यसको उत्तर दिन आउँदैन। उर्मिलाजी तपाईँले चाहिँ कुनै एल्बममा काम गर्ने अथवा एल्बममा स्वर दिने एल्बम निकाल्ने कुनै त्यस्तो सोच बनाउनु भएको छ कि छैन? सोच त हो, एल्बम निकालौँ, मैले पनि एक दुईवटा गीत बजारमा ल्याएँ, सबै दर्शकहरूको जसरी मेरो दोहोरीहरू रुचाइदिनु भएको छ त्यसै गरी त्यो गीतहरू पनि रुचाएर उहाँहरूको माझमा म समावेश हुँ भन्ने त मन छ। अब ठिकै छ, समय हेरौँ कतिको चल्छ, समयले साथ दियो भने गर्छु। मिठो तपाईँलाई मनपर्ने खालको गीत गाइदिनुहोस् हस्। सर्पलाइनी गरुडको छाया झैँ माया पनि भएन माया झैँ, सारङ्गीको धुन सारङ्गीको धुन आगो र पिराती मलाई उस्तै हुन्, गरुडको छाया झैँ माया पनि
भएन माया झै सारङ्गीको धुन सारङ्गीको धुन आगोरा पिराती मलाई उस्तै हुन् ए सारङ्गीको धुन आगोरा पिराती मलाई उस्तै हुन् थ्याङ्क यू सो मच है उनीलाई भन्न चाहन्छु म किनभने मिठो स्वरमा गाइदिनु भयो होइन अनि तपाईँ यसो हेर्ने बेला त सानैदेखि हुन्छ पनि च्यालेन्ज तपाईँको क्षमता त हेर्ने बेला होइन तपाईँ एकदम परिपक्व भइसक्नुभयो भन्ने मलाई लागिरहेछ अनि के छ तपाईँ कतै लभमा पर्नु छैन त्यस्तो हेर्दा जति नै जब भएर आफू चाहिँ आत्मनिर्भर भए तापनि त्यस्तो लभ गरेर अब त्यस्तो केही नै छैन सिङ्गल नै छु लभ गर्नै नचाहे हो कि तपाईँको मेरो उमा सानै छु भनेर उमेर नपुगे के अरे म अहिले अलि सानै छु भन्ने सम्झेर हो कि के हो उमेरको हिसाबले पनि सानो नै छु भर्खर जब गर्ने उमेर मात्रै भएको छ मेरो त्यही भएर पनि सानो उमेर भएको कारणले गर्दा यो लभको चक्करमा चाहिँ नपरौँ भन्ने कुरा अब के छ त विचार तपाईँ कति वर्षपछि चाहिँ तपाईँले बिहा गर्नुहुन्छ अथवा लभ गर्नुहुन्छ अब लभ त बिहे त म भन्दैन लभ पनि म केही भन्दैन तर एउटा कुरा के छ भने मेरो घरमा चाहिँ दाई अझै बाँकी हुनुहुन्छ बिहे गर्नलाई त्यस्तो खालको दाईको बिहे भयो भनेर घर परिवारले सबैले हुन्छ भनेर उहाँहरूको सल्लाहअनुसार बिहे हुन लायो भने चाहिँ होला दाईको बिहे पछाडि आज पनि बिहा गर्नु भएन भने तपाईँ गर्नु म पनि नगर्ने होइन दाईले बिहे गर्छ कुरा भइरहेछ घरमा अब दाईको बिहे भयो भने चाहिँ बहिनीको भालो अवश्य आउँछ रोल बाई रोल रोल बाई रोल तपाईँ प्योर बाहुनकी छोरी हो बाहुनकी छोरी एकदम अच्छा बाहुनकी छोरी तपाईँलाई बिहा गर्नु पर्यो भने तपाईँको लागि केटा बाहुन बाहुनै चाहिन्छ कि अथवा अरू जुनसुकै भए पनि आजभोलिको जमानामा त्यस्तो अब बाहुन छेत्री दलित भन्ने चाहिँ छैन तर पनि पहिलेदेखि आएको संस्कार चलिआएको रीतिरिवाज बुवा आमाको मन राख्नलाई चाहिँ मैले बाहुनको छोरासँग नै बिहे गर्नुपर्छ त्यो बाध्यता अब बाध्यता भनौँ कि के भनौँ त्यस्तै त्यस्तै इन्टरकास्ट अथवा चाहिँ तपाईँभन्दा फरक जातिको मान्छे अब त्यो मन परिगयो भने पनि बुवा आमालाई चाहिँ सोध्नुपर्छ बुवा आमाले चाहिँ हुन्छ भन्नुभयो ठिक छ बुवा आमाको पर्मिसन त चाहिन्छ नै होइन किनभने र बुवा आमाको इच्छा विपरीत चाहिँ केही पनि हुँदैन केही पनि हुँदैन त्यो भन्नुको मतलब यो होइन कि आफ्नो इच्छा मार्न पर्छ कतै आफ्नो इच्छा रहरहरू हुन्छ त्यस्तो होइन अब आफूलाई एकदमै कसैसँग त्यस्तो दिल बसिहाले छुट्नै नसकिने अवस्था छ भने त बुवा आमाको पर्मिसन लिएर भए पनि उहाँको मन कुनै हिसाबमा नदुखाएर चाहिँ गर्न सकिन्छ मान्नै भएन भने मान्नु नै भएन भने त के भन्नु र त्यो अनुसारको अब त्यही परिवेश कस्तो हुन्छ त्यसलाई नै समेट्ने जस्तो कि तपाईँलाई साह्रै मनपर्ने केटो होइन तपाईँ दुवैमा चाहिँ एकदम लभ एफेयर भयो तपाईँले पनि मन पराउनुहुन्छ उसलाई मनैदेखि माया गर्नुहुन्छ उसले पनि तपाईँलाई चाहन्छ यो अवस्थामा जब तपाईँ अबको प्रेमको चाहिँ नि उसले अन्तिम निर्णय भने चाहिँ तपाईँको बिहा गर्ने हो अब उसले चाहिँ बिहा गरौँ भन्यो अब गर्नुपर्ने हो भनेपछि तपाईँले चाहिँ बुवाको पर्मिसन लिनु पऱ्यो बुवाले मान्नु भएन बुवा मम्मीले भने तपाईँ बुवा मम्मीले रोज्नुहुन्छ कि केटालाई रोज्नुहुन्छ मलाई आशा छ विश्वास छ म एउटा छोरी होइन धेरै माया गर्नुहुन्छ घरमा मैले एकदमै भित्री आत्मादेखि कसैलाई चाहेको छु भने सायद उहाँले नाइ भन्नुहुन्न होला त्यसैले त्यस्तो बुवा र बुवा आमा र उसलाई चाहिँ रोज्नुपर्ने अवस्था चाहिँ मलाई आउँदैन जस्तो लाग्छ तपाईँ ढुक्क हुनुहुन्छ बुवाले मान्नु एकदमै ढुक्क छु म त तपाईँ प्यारी छोरी हुनुहुन्छ होला एउटी छोरी हो धेरै प्यारा धेरै माया गर्नुहुन्छ ए त्यसो भए भाग्यमानी हुनुहुन्छ तपाईँ बुवा मम्मीले चाहिँ तपाईँको चाहिँ इच्छा आकाङ्क्षा चाहिँ बुझ्नुहुन्न रहेछ भन्ने थाहा भयो होइन अनि अलि हल्का चाहिँ लभ एफेयरको कुराहरू पनि भयो अहिले तपाईँ चाहिँ लभ भन्ने के हो भन्ने अब थाहै छैन पढ्नुभएको छैन होइन हजुर पढेको पनि छैन भोगेको पनि छैन अब मलाई लाग्छ अब थाहा हुन्छ केही समयपछि होइन थाहा हुन्छ हुँदैन त्यो पनि थाहा छैन किनभने अब उमेरले पनि अब मिच्दै ल्याएको छ होइन त्यही भएर अब प्रपोज गर्दा गर्दै केटाले चाहिँ नि जान्न पार्छ त्यो थाहा हुन्छ होइन भयो भने चाहिँ होला सायदै दर्शक पनि अहिले चाहिँ हामी यो उर्मिला गौतमसँगको सानो छोटो कुराकानी हामीले गरिसकेका छौँ र जे होस् उहाँले पनि अब एक दुईवटा चाहिँ गीत दिइसक्नु भएको छ तपाईँलाई कस्तो लाग्छ
हेरिदिनुहोस् त्यसपछि चाहिँ जस्तो लाग्छ त्यस्तै कमेन्टको लागि कमेन्ट गरिदिनुहोस् प्रतिक्रियाको लागि भन्न चाहन्छु. अझै पनि म उहाँको गीत के अरे उहाँको चाहिँ नि भिडियोहरू बनाएर जहिले आउनेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु. हामीलाई राखेका दर्शक मानवहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ? अब अन्त्यभन्दा पनि सबैभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँसम्म ल्याएर मेरो गीतहरू चाहिँ युट्युबमा राख्ने एउटा अवसर दिनुभयो. र त्यसै गरी सम्पूर्ण दर्शकहरूलाई चाहिँ जति पनि मलाई अहिले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ मेरो यस्तै भिडियोहरू हेरिदिनु होला, त्यस पछाडि लाइक कमेन्ट सेयर गरिदिनु होला र मलाई जस्तो देख्नुहुन्छ जस्तो मेरो स्वर अथवा मेरो विचारहरू जस्तो देख्नुभएको छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु. थ्याङ्क यू सो मच तपाईँलाई.